सर्वप्रथम मान्य श्री सुरेन्द्र प्रसाद पांडे समय 20 मिनट यसपछि माननीय श्री प्रकाशमान सिंह सम्मान्य सभामुख महोदय को अनुमतिले म आर्थिक वर्ष 2077-78 को बजेट राजस्व र व्ययको अनुमानमाथि छलफल गर्न यहाँ म उपस्थित भएको छु। माननीय डाक्टर युवराज खतिवडा अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको यो बजेट जो छलफलको लागि हाम्रो सामु छ, सबभन्दा पहिला त म यो बजेटको समर्थन गर्न चाहन्छु। यसले अगाडि सारेका सिद्धान्त, यसका प्राथमिकताहरू अहिलेको परिस्थिति अनुरूप नै रहेका छन्, त्यसनाले म त्यसमा समर्थन गर्न चाहन्छु। कतिपय मैले टिप्पणी के सुन्ने गरेको छु भन्दा, खास गरी विपक्षीहरूले र केही बुद्धिजीवीहरूले यो बजेटको आकार अलिकति अझै ठुलो भयो र यो चाहिँ कारण योग्य भएन, महत्वाकांक्षी भयो भन्ने टिप्पणी मैले सुनेको छु। र म उहाँहरूलाई के भन्न चाहन्छु भने, बजेट विगत वर्षको तुलनामा अझ यो खुम्चेर आएको छ। 14,74,64 करोडको यो बजेट छ। गत वर्ष हामीले योभन्दा ठुलो आकारको बजेट हामीले प्रस्तुत गरेको थियौँ यही ठाउँमा, त्यसमानेमा यो साँगुरीको छ र यसले परिस्थिति सङ्गत रूपले राजस्वमा आउन सक्ने गिरावट र हाम्रो खर्च गर्न सक्ने क्षमतामा पनि आउने गिरावटको कुरालाई ध्यानमा राखेरै बजेट ल्याएको छ। र म के भन्न चाहन्छु भने, महत्वाकांक्षी छैन तर च्यालेन्जिङ जरुरी छ। यो कार्यान्वयन गर्नको लागि चुनौतीले भरिपूर्ण छ, त्यसबारेमा बिमति राख्नुपर्ने ठाउँ छैन। दोस्रो, मैले यसपालिको बजेटमा हेर्दाखेरिमा, यसको ओभरअल पिक्चर हेर्दाखेरिमा, चालु खर्च 9,48,49 करोड यसले विनियोजन गरेको छ, जो कुल खर्चको 64.4% छ। पुँजीगत खर्च 3,52,00,000,000 छ र वित्तीय व्यवस्थापन 1,72,00,000,000 छ। यसो गरिरहँदाखेरिमा विगत वर्षभन्दा हाम्रो पुँजीगत खर्च घट्ने, ओह्रालो लाग्ने ट्रेन्ड अझै जारी छ। 23.9% मात्रै हाम्रो पुँजीगत खर्च छ, जो हाम्रो मुलुकको एउटा आवश्यकता अनुरूप थिएन, तर परिस्थितिको कारणले गर्दाखेरिमा, हामी हाम्रो साधन स्रोतको अभावको कारणले गर्दा यसलाई खुम्च्याउनु परेको हो भन्ने कुरा मैले बुझेको छु। त्यस हुनाले पनि यसलाई कसरी कार्यान्वयन गर्ने, यो कार्यान्वयनको चुनौती चाहिँ मैले धेरै देख्छु। किनभने गएको आर्थिक वर्षमा पनि हामीले 408 अरब रुपियाँ खर्च गर्नको लागि छुट्याएका थियौँ पुँजीगत खर्च, तर केही समय अगाडिको मात्रै विवरण हेर्दा 1,14,00,000,000 मात्रै उठेको छ, के अरे खर्च भएको छ, 28.28% मात्र। त्यो 28.28% भनेको ज्यादै कमजोर हाम्रो कार्यान्वयन क्षमता त्यसले देखाएको छ। आउँदो वर्ष डे वानदेखि नै यो कार्यान्वयनतर्फ सरकार बढी सजग र जागरुक भएर लाग्नुपर्छ भन्ने लाग्छ। दोस्रो, मैले अर्को चुनौती पनि मैले देखाएको छु। त्यो चुनौती के हो भने, यसले 8,90,00,000,000 रुपियाँ राजस्व उठाउँछु भनेको छ र चालु खर्च चाहिँ 9,49,00,000,000 चाहिँ खर्च गर्छु भनेको छ। यस हिसाबले हाम्रो राजस्वले करिब 60 अरब रुपियाँ चाहिँ चालु खर्चलाई नै नधान्ने देखिन्छ। त्यसो हुने बित्तिकै हामी राजस्व जति जम्मै हामी चालु खर्चमा हाल्नुपर्ने स्थिति हुँदाखेरिमा, हामीले त्यसबाट चाहिँ विकासतर्फ लिएर जानुपर्ने, पुँजीगत खर्चतर्फ लानुपर्ने पैसा हामीसँग अभाव हुने देखिन्छ। र अर्थमन्त्रीले ठिकै भन्नुभएको छ, म चालु खर्च कटौती गर्नको लागि उच्चतम प्रयास गर्छु, त्यसमा केही क्षेत्रहरू उहाँले भन्नुभएको छ। र ऋण उठाएर, आन्तरिक ऋण उठाएर म चालु खर्चतिर लान्न भन्नुभएको छ, यो राम्रो कुरा हो, सकारात्मक कुरा हो र यो सही पनि छ दृष्टिकोणको हिसाबले। तर यति हुँदाहुँदै पनि यदि वर्षको अन्तमा हाम्रो राजस्व उठेन, हाम्रो चालु खर्च कटौती भएन, घटाउन सकेनौँ भने अल्टिमेटली कहाँबाट पैसा हामीले हाल्नुपर्ने स्थिति आउँछ भने, ऋण उठाएर हामीले चालु खर्चमा जानुपर्ने अवस्था आइलाग्छ। त्यसो हुनाले त्यस्तो स्थिति भयो भने उही ऋण लिएर घिउ खानी भने जस्तो हुन्छ र हाम्रो चाहिँ इकोनोमिक ग्रोथलाई प्रतिकूल असर पार्न सक्छ। त्यस हुनाले पनि सुरुदेखि नै चालु खर्चमा चाहिँ हामीले राजस्वलाई चाहिँ नलगाउने, के अरे राजस्व भन्दा बाहेक हामीले आन्तरिक ऋणतर्फबाट चालु खर्च नजाने ढङ्गले
हाम्रो तयारी अलिकति राम्रो र चुस्त हुनुपर्छ भन्ने मलाई लाग्दछ। तर एउटा राम्रो कुरा के छ भने यस वर्ष वर्ल्ड ब्याङ्क एडिबी लगायतका संस्थाहरूले हामीलाई बढी अनुदानमा पैसा दिन्छु, खास गरी बजेट सपोर्ट दिन्छु भनिरहेको छ। त्यो बजेट सपोर्ट हामीले आफ्नो अनुकूलतामा विभिन्न क्षेत्रमा खर्च गर्न सक्ने भएको हुनाले हामीलाई पर्न सक्ने यो अप्ठ्यारोलाई हामी बजेट सपोर्टको माध्यमबाट लिएर चालु खर्चमा पनि त्यसको व्यवस्थापन गर्न सक्ने अवस्था हुनसक्छ। त्यो हाम्रो एउटा सकारात्मक कुरा छ। ब्यालेन्स अफ पेमेन्टमा नेगेटिभ हुन्छ कि रिजर्भमा, खास गरी फरेन करेन्सीमा भएर आइएमएफले हामीलाई पैसा दिने कुरा गरेको छ, क्रेडिट फेसिलिटी पनि दिने कुरा गरेको छ, त्यसको कुरा त्यो पनि हाम्रो लागि सकारात्मक छ। त्यस हुनाले हामीले फरेन करेन्सीलाई पनि बडो चाहिँ स्मार्टली व्यवस्थापन गर्नुपर्ने यसपालिको चुनौती छ, किनभने हामीसँग पर्यटन पनि घटेको या घट्न सक्ने, अर्कोतर्फ रेमिट्यान्स पनि घट्न सक्ने हुँदा हाम्रो फरेन करेन्सीको स्टकमा चाहिँ चाप पर्न सक्ने, अहिलेसम्म हामीलाई त्यो समस्या छैन, पाउने 12 खरब हाम्रो अहिले पनि रेमिट्यान्स अथवा हाम्रो फरेन करेन्सी स्टक छ। तर पछि बिस्तारै यो फरेन करेन्सी आउने स्थितिमा चाप पर्दै गयो भने हाम्रा धेरै आयातका धेरै क्षेत्रहरूमा हामीले सङ्कुचन ल्याउनुपर्ने स्थिति आउन सक्छ। त्यस हुनाले पनि यसतर्फ सरकारले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को बजेटका मैले राम्रो कुराहरू मैले यहाँ भन्नै पर्ने हुन्छ। जस्तो बजेटले केही कुरा के गरेको छ भने प्रदेश र स्थानीय तहमा जाने पैसालाई कटौती गर्न दिएको छैन। 2,87,31 करोड रुपियाँ प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँड समानीकरण अनुदान विशेष अनुदान समपूरक अनुदानको माध्यमबाट पैसा पठाएको छ। यो पैसा स्थानीय र प्रदेशले राम्ररीसँग कार्यान्वयन गर्दाखेरिमा बजेटले अपेक्षा गरेको यसले आशा गरेको लक्ष्य प्राप्त गर्नको लागि त्यो खर्च गर्न सक्ने अवस्थाले चाहिँ धेरै नै सहयोग पुग्दछ। त्यस हुनाले स्थानीय तह र चाहिँ प्रदेशहरूले पनि यसमा स्मार्टली यो अभियानमा बजेटको कार्यदिशालाई चाहिँ समाउन सक्नुपर्ने पक्रन सक्नुपर्ने अवस्था देखिन्छ। त्यसतर्फ सङ्घीय सरकारले पनि त्यसमा जोडबल लाउने, उनीहरूको शक्ति र सामर्थ्य बढाउनको लागि, खर्च गर्न सक्ने क्षमता बढाउनको लागि कोसिस गर्नुपर्ने खाँचो मैले देख्छु। त्यसै गरी स्वास्थ्यमा यो बजेटले स्वास्थ्य क्षेत्रमा झन्डै 1/3 बजेट नै एक वर्षमा चाहिँ यसले विस्तार गरेको छ। 68 अरबबाट यसले 90 अरब चाहिँ विस्तार गरेको छ। 300 बेडको हस्पिटलको कुरा गरेको छ काठमाडौँमा सङ्क्रामक रोगको, प्रदेशहरूमा 50-50 बेडको, हरेक नगरपालिका गाउँपालिकामा 5-15 बेडको नयाँ 272 अस्पताल बनाउँछु भनेको छ। र त्यसै गरी त्यो एउटा एकदमै सकारात्मक कुरा हो। र अहिले हामी जुन कोरोनाबाट च्यालेन्जमा छौँ, त्यो च्यालेन्जबाट मुक्त हुनको लागि स्वास्थ्य क्षेत्रको खर्च बढाउनु आवश्यक छ। तर यो सँगसँगै म स्वास्थ्य मन्त्रालयका स्वास्थ्य मन्त्रीलाई र स्वास्थ्य मन्त्रालयको सबै संरचनालाई के आग्रह गर्न चाहन्छु भने भवन मात्रै अस्पताल होइन, औजार र उपकरण मात्रै पनि अस्पताल हुँदैन, र जनशक्ति डाक्टर र त्यसमा चाहिने जनशक्ति त्यो अस्पतालमा पुगेन भने त्यसले हामीले खोजेको हामीले चाहेको लक्ष्य पुरा गर्न गाह्रो पर्दछ। यसभन्दा अगाडि पनि जिल्ला अस्पतालहरूमा डाक्टर नभएका गुनासोहरू यहाँ धेरैचोटि सांसदहरूले नै उठाउनु भएको छ। त्यस हुनाले पनि म यहाँहरूलाई के भन्न चाहन्छु भने म चाहिँ स्वास्थ्य मन्त्रालयलाई यहाँहरूले सोर्स पाउनु भएको छ, रिसोर्स पाउनु भएको छ यसको खर्च गर्न सक्ने, किनभने यस अगाडिको कुरालाई हेरेर मैले भन्दैछु 70%भन्दा बढी खर्च कहिले पनि स्वास्थ्य मन्त्रालयले आफ्नो काम गर्न सकेको छैन यस अगाडिको हेर्दाखेरिमा पनि। त्यस हुनाले यो चाहिँ पैसालाई डे वानदेखि नै खर्च गर्ने र यी संरचनाहरू निर्माण गर्नको लागि सक्रिय हुनुपर्ने खाँचो मैले देखाएको छु। शिक्षामा पनि यसपालिको बजेट राम्रो छ, 1,71 करोड चाहिँ विनियोजन भएको छ। अहिले खास गरी विद्यार्थीहरू तल्लो क्लासमा 1-5 क्लाससम्मको हाम्रो ड्रप आउट रेट धेरै छ, खास गरी सार्वजनिक विद्यालयमा मिड डे मिल दिउँसोको खाजा दिएर सबै बालबालिकालाई अनिवार्य रूपमा स्कुल चाहिँ नछोड्ने बनाउनको लागि जो पैसाको विनियोजन गरेको छ 28 लाख देशैभरि लागू गरेको छ, 28 लाख बालबालिका यसबाट लाभान्वित हुन्छ भनेको छ, त्यो राम्रो कुरा हो। 13,40,000 छात्राहरूले चाहिँ सेनिटरी प्याड खास गरी अलि हुर्केका माध्यमिक विद्यालयका छात्र छात्राहरू जब चाहिँ महिनावारी हुन्छन् उनीहरू चाहिँ के भने स्कुल जान बन्द गर्ने र उनीहरूको पढाइमा चाहिँ डिस्टर्ब हुने जुन खालको स्थिति थियो त्यसको लागि पछिल्ला कालमा हामीले टोयलेट बनाउने, अहिले हामीले जुन सेनिटरी प्याड दिएर उनीहरूलाई स्कुल जाने स्थितिको सुनिश्चितता गर्ने जुन काम गर्न खोजिएको छ सरकारले, यो राम्रो छ।
त्यसैगरी 6000 स्वयंसेवक शिक्षक लाने कुरा गरेका छ, 46 लाख विद्यार्थीहरूलाई चाहिँ निःशुल्क पाठ्यपुस्तक दिने कुरा गरेको छ। यी कुराहरू सकारात्मक छन्। त्यसैगरी सामाजिक सुरक्षामा एउटा प्रश्न उठिरहेको थियो, सामाजिक सुरक्षामा एकल महिलाहरूको पैसा कटौती भयो रे भनेर विपक्षीहरूले पनि यही प्रश्न उठाएको देखेको थिएँ मैले। अहिले सामाजिक सुरक्षाको भत्तामा कुनै किसिमको कटौती नगरिकन 67 अरब 50 करोड जुन विनियोजन भएको छ र ती सबै क्षेत्रका जो विगतमा हामीले जो जसले चाहिँ सामाजिक सुरक्षाको स्ल्याबमा बसेर त्यो नेटमा बसेर सहुलियत पाइरहनु भएको थियो ती सबैलाई यहाँ दिने व्यवस्था गरेको छ। 12 संरक्षण अनुदानलाई पनि विस्तार गरेको छ। यी सकारात्मक कुरा भए। रोजगारीको सन्दर्भमा बजेटले झन्डै 5-7 वटा चाहिँ विभिन्न विन्डोबाट चाहिँ खर्च गर्ने र 18 अरब रुपियाँ सिधै नेपाल सरकारको तर्फबाट खर्च गर्ने। त्यसबाहेक हिजो हामीले चाहिँ गरिबी निवारण कोषले चाहिँ विभिन्न जिल्लाहरूमा 64 जिल्लामा बनाएका 32,000 चाहिँ ग्रुपहरू सामुदाय चाहिँ सामुदायिक समूहहरूले चाहिँ जम्मा गरेका 19 अरब रुपियाँबाट चाहिँ यसले रोजगारी निर्माणमा चाहिँ तालिम र विभिन्न किसिमको रोजगारीमा लाने भएर जुन कुरा गरेको छ यी सकारात्मक छन्। तर मेरो एउटा सुझाव के छ भने यी जम्मै कुराहरूलाई एउटा बास्केटमा विभिन्न मन्त्रालयले काम गर्ने हुँदाखेरिमा कसले काम गर्यो कसले काम गरेन भन्ने जस्तो कुराको चाहिँ अनुगमन गर्न यसभन्दा अगाडिका अनुभवले चाहिँ के दिएको छ भने अनुगमन हुन सकेको छैन। त्यसो हुनाले अहिले सरकारवाला मन्त्रालय र अर्थ मन्त्रालय सहित सम्मिलित भएको एउटा सुरुदेखि नै एउटा टिम बनाएर त्यसको सबै अनुगमन गर्ने एउटा चाहिँ संयन्त्र बनाएर कामहरू भयो कि भएनन् भएर त्यसो लिएर जाने व्यवस्था गर्न चाहिँ म सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी कृषि क्षेत्रमा पनि यसपालि केही पैसा बढाएको छ। रासायनिक अनुदानमा 11 अरब रुपियाँ दिएको छ। विभिन्न चाहिँ थोक बजार विस्तार गर्ने अथवा चाहिँ यो भण्डारण चाहिँ गृहहरू कोल्ड स्टोरहरू निर्माण गर्ने र सबभन्दा ठुलो कुरा कृषकहरूलाई उत्पादन गर्नु पूर्व नै बाली लाउनु पूर्व नै बेस्ट प्राइस दिन्छु यो चाहिँ आधार मूल्य तोकेर तिमी उत्पादन गर भन्ने कुराले किसानलाई एउटा जुन मनोबल दिने प्रयास गरेको छ यो सकारात्मक छ। त्यसै गरी किसान क्रेडिट कार्ड यसको प्रयोग कसरी हुन्छ थाहा छैन तर क्रेडिट कार्डको कन्सेप्ट यसले ल्याएको छ। भूमि ब्याङ्क स्थापनाको कुरा गरेको छ यी सकारात्मक छन्। तर यति हुँदाहुँदै पनि यहाँहरूलाई म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने हाम्रो देशको पिक्चर त्यति राम्रो छैन। 8 महिनाको खास गरी फागुनसम्मको चाहिँ आयात के रहेछ भनेर मैले हेर्दाखेरिमा खाद्य क्षेत्रमा माछामा 1 अरब 37 करोडको आयात भएको रहेछ। फुलहरू 9 करोड 42 लाख, तरकारी 9 अरब 94 करोड, फलफुल 9 अरब 19 करोड, पिठो मैदा आदि 8 करोड 40 लाख, पानको पात बाँस लगायत 11 करोड 62 लाख, चामल दाल पिठो पिना 16 अरब 5 करोड, धान आयात 6 अरब 66 करोड। यसो गर्दा 45 अरब 10 करोड 82 लाखको चाहिँ फागुन मसान्तसम्म हाम्रो आयात देखिन्छ। त्यस हुनाले हाम्रो कृषि क्षेत्र अहिले झन् हामीले नयाँ ढङ्गले के सोच्नुपर्ने खाँचो छ भन्दा यो वर्ष विदेशबाट धेरै मान्छेहरू फर्किने स्थिति भयो, रोजगारी गुमाएर भने ती नेपालमै बस्ने छन्। अहिले त उनीहरूले बाहिरै किनेर खाएका छन् दान चाहिँ चामल र अरू आफ्ना डेली आवश्यकता, तर यहाँ आएपछि उनीहरूले यहीँको उत्पादन खानुपर्ने हुँदा अझ हामीलाई उत्पादन बढाउनु पर्ने चुनौती छ। तर यस वर्ष हाम्रो कृषिमा यो लकडाउनको कारणले के प्रभाव पर्छ, यो चालु वर्षमा हाम्रो धानको उत्पादन घट्यो, अब धान लाउने बेला आउन लागिसक्यो, त्यो बालीको बेलामा चाहिँ सरकारले राम्रो ढङ्गले चाहिँ इफेक्टिभ प्रयास गर्न सकेन भने त्यसले हामीलाई चाहिँ चुनौती दिन सक्छ। त्यसो भए पनि यसतर्फ सरकारको ध्यान जरुरी छ। कृषिमा अलिकति पैसा कम भयो कि भने मलाई पनि लागेको छ। किन लागिरहेछ भने समर्थन मूल्य दिने कुरा त गर्यो, यो खरिद कसरी गर्छ, खरिद गर्नको लागि आवश्यक पैसा यदि एलोकेसन भएन भने चाहिँ हामीले मूल्य त तोकिदिन्छौँ तर खरिद भएन भने खरिद गरिदिएन सरकारले भने त्यो स्थितिमा चुनौती आउँछ। त्यस हुनाले पनि यस निम्ति आवश्यक बजेटको व्यवस्थापन खर्च नहुने वैसा पैसा तानेर भए पनि किसानलाई यो एस्योर्ड गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस्तै उद्योग व्यवसायको क्षेत्रमा खास गरी अहिले पर्यटन क्षेत्र होटलहरू धेरै नोक्सानीमा छन्, अरू धेरै उद्योगहरू पनि छन्, तिनीहरूले चाहिँ पैसा नै चालु पुँजी पनि नपाउने स्थिति छ, कामदारहरूले पैसा मागिरहेका छन्। त्यस्तो स्थितिमा म 50 अरबको एउटा कोष बनाउँछु र 5% सहुलियत ब्याजमा पैसा दिन्छु, इभेन चाहिँ तलब खुवाउनलाई पनि म पैसा दिन्छु भनेको छ, त्यो सकारात्मक कुरा हो। त्यसै गरी चाहिँ अन्य व्यवसायी उद्यमी उद्योग व्यवसायको क्षेत्रमा पनि राष्ट्र ब्याङ्कबाट पुनर्कर्जा गर्ने 1 अरब रुपियाँको म पुनर्कर्जा कोष राख्छु र 5% ब्याज चाहिँ सहुलियत ब्याज दिन्छु भनेको छ, त्यो राम्रो कुरा हो। तर यति हुँदाहुँदै पनि यसमा समयमा त्यो कोषमा पैसा दाखिला हुन्छ कि हुँदैन भन्ने कुराले निकै निर्धारण गर्दछ। राष्ट्र ब्याङ्कले गएको वर्षमा 60 अरबको पुनर्कर्जा कोष बनायो,
नेपाल सरकारले 10 अरब त्यसमा हालिदियो, तर राष्ट्र ब्याङ्कले 8 अरब मात्रै हाल्न सक्यो। 60 अरबमा अहिलेसम्म पनि 18 करोडभन्दा माथिको कोष छैन। अब 100 अरबको हामी जो कोष बनाउने कुरा गरिरहेका छौँ 1 खरबको, त्यसमा कति छिटो सरकारले त्यसमा चाहिँ राष्ट्र ब्याङ्कलाई विभिन्न च्यानलबाट पैसा तानेर त्यसमा हाल्न सक्छ, त्यस कुराले मात्रै चाहिँ निजी क्षेत्रका व्यवसायीहरूले त्यसबाट ऋण पाउने सुनिश्चितता हुनसक्छ। अहिले एउटा राम्रो कुरा के चाहिँ मैले थाहा पाएको छु भने राष्ट्र ब्याङ्कले पहिला धेरै ठुलो पैसामा मात्रै पुनर्कर्जा हुन्थ्यो, अहिले 10 करोडभन्दा माथि नदिने, त्यसो हुँदा मझौला र साना मझौला र ठुलाले पनि त्यसबाट लाभ लिन सक्ने गरी जुन त्यसको चाहिँ निर्देशिकता अथवा निर्णय चाहिँ नयाँ ढङ्गले गरेको छ, त्यसले अलि धेरै मानिसहरूले धेरै व्यवसायीले त्यसको लाभ लिन सक्ने स्थिति त्यसले देखाएको छ, त्यो पनि सकारात्मक कुरा हो भन्ने लाग्दछ। त्यसै गरी अहिले 130 वटा ठाउँमा चाहिँ औद्योगिक ग्राम बनाउने कुरा छ, चाहिँ विभिन्न धौबाजी चाहिँ फलाम कारखानालाई अगाडि लान्छु भनेको छ। गत वर्षदेखि चालु भइरहेका विभिन्न ठाउँका औद्योगिक क्षेत्रहरू निर्माण गर्ने कुरा पनि गरेका छ, तर नीति तथा कार्यक्रममा आयो यसपालि बजेटमा मैले देखिनँ, यसो हेर्दै जाँदा औद्योगिक क्षेत्र निर्माणको पैसा चाहिँ मैले देखिनँ, त्यसो भएले यसमा यो पैसा चाहिँ यसमा कमी हुन नहोस् भन्ने कुरा पनि म ध्यानाकर्षण गर्न चाहन्छु। त्यसबाहेक घरेलु उद्योगमा लागेका व्यवसायीहरूलाई 20 लाखसम्म कारोबार गर्नेलाई चाहिँ 75% ट्याक्स छुट, 50 करोडसम्मलाई अर्को 50% छुट र 1 करोडसम्मलाई चाहिँ 25% छुट गरेर घरेलु र साना उद्यमीहरूलाई चाहिँ उत्प्रेरित गर्ने जुन खालको काम गर्न खोजेको छ यो सकारात्मक छ। सहकारीमा गाउँ विकास समिति गाउँपालिकामा चाहिँ स्थापित हुनेलाई पूर्ण रूपले कर छुट, अरूको हकमा चाहिँ नगरपालिकामा भए 5, उपमहानगर भए 7 र महानगरमा भए 10 भन्ने कुरा पनि राम्रो छ। सर्वसाधारणको लागि पनि केही स्किम बोकेर आएको छ, बिजुलीको सन्दर्भमा 10 युनिटसम्म माफी गर्ने, 150 सम्म 25% छुट दिने, 250 सम्म 15% छुट दिने, राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालनमा चाहिँ कमी नगर्ने, त्यसको लागि चाहिने मेलम्ची होस्, मध्य पहाडी होस्, हुलाकी सडक होस्, द्रुतमार्ग होस्, भैरवाल लुम्बिनी एयरपोर्ट होस्, पोखरा एयरपोर्ट होस्, माथिल्लो तामाखसी सुदूरपश्चिम के अरे पूर्व पश्चिम चाहिँ राजमार्गलाई 4 लेनको बनाउने जस्ता कुरामा पैसा राख्ने जुन कुरा गरेको छ राम्रो छ। तर यसमा एउटा कुरा मैले भन्नै पर्ने छ, त्यो के भने सरकारको सामु एकदमै ठुलो चुनौती मैले के देख्छु भने द्रुत मार्गमा 8 अरब 93 करोड राखेको छ र मैले थाहा पाएसम्म 175 अरब करिब करिब पौने 2 खरब रुपियाँ चाहिँ यसको लागत लाग्छ र 3 वर्षमा सक्छौँ भनेको छौँ। मान्नुहोस् यस वर्ष हामीले 9 अरब रुपियाँ राखेका छौँ, यो प्रक्रिया अगाडि बढ्यो, निर्माणले तीव्रता पायो भने अर्को 2 वर्षमा हामीले चाहिँ करिब 1.5 खरबभन्दा बढी छुट्याउनुपर्छ, त्यसको लागि 75 अरबभन्दा बढी चाहिँ हाम्रो कोषबाट दिनुपर्ने हुन्छ। 75 अरब रुपियाँ एउटा आयोजनाको लागि पैसा छुट्याउन सक्ने हाम्रो सामर्थ्य छ कि छैन भन्दा त्यो धेरै नै ठुलो चुनौतीपूर्ण कुरा छ। त्यस हुनाले यसतर्फ सरकारले कसरी रिसोर्स जुटाउने भन्नेतर्फ लाग्नुपर्ने मैले देख्छु। अन्य केही इस्युजभरमा पनि मैले भूकम्प पुनर्निर्माणमा 55 अरब रुपियाँ छुट्याएको छ र यस वर्ष सक्ने कुरा गरेको छ, यो सकारात्मक छ। र अरू केही विषयमा यहाँ भ्रमहरू कतिपय सृजना गरेको कुरामा म अलिकति क्लेरिफाई गर्न चाहन्छु। रासायनिक मलमा चाहिँ भन्सार बढ्यो भन्ने पनि मैले पत्रपत्रिकामा हेरेँ, रासायनिक मलमा भन्सार बढेको छैन, बरु युरिया भन्ने एउटा आइटममा चाहिँ भन्सार बढाएको रहेछ, त्यो चाहिँ खास गरी औद्योगिक प्रयोग र गाडीहरू चाहिँ वासिङ गर्नको लागि प्रयोग गर्ने युरियामा 5% भन्सार लगाएको छ, छाला चाहिँ वासिङ गर्ने चाहिँ मात्रै 5% लगाएको छ तर मलमा होइन, त्यो म प्रष्ट गर्न चाहन्छु। इन्डक्सन चुलोमा पनि भन्सार बढाइयो भन्ने आयो, पार्ट्समा पनि भने त्यो पनि होइन, त्यसको बरु 15% थियो, यसलाई झारेर 5% झारेको छ। त्यसै गरी इलेक्ट्रिक भेहिकलको सन्दर्भमा चाहिँ पैसा बढाइयो भन्ने छ, मैले त्यो बुझ्दाखेरिमा त्यसमा बढेकै छ, किन यसरी बढाइयो भन्ने सन्दर्भमा चाहिँ यसको चाहिँ सामान्य गाडीभन्दा यो चाहिँ गाडीको मूल्य महँगो हुने, फरेन करेन्सीको चाप पर्छ कि यसपालि भन्ने कुरा चाहिँ अर्थ मन्त्रालय सूत्रको मैले बुझेँ, एकदमै ठुलो स्केलमा चाहिँ फरेन करेन्सी दिन सकिँदैन कि भनेर, तर यसमा अझै पनि मेरो चाहिँ आग्रह छ, यसबारेमा रिथिङ्क गर्नु जरुरी छ, किनभने यसले हामीलाई पेट्रोलको आयातमा चाहिँ दीर्घकालीन रूपले चाहिँ एउटा चाहिँ समाधान दिन सक्दछ। यद्यपि उहाँहरूको अर्को पनि तर्क छ, यो धनीहरूले ल्याउने खालको चाहिँ गाडी हो, चाहिँ गाडी महँगो छ, त्यसमा गरिबले चाहिँ 2-2.5 लाखमा इन्डियाबाट गाडी ल्याउन सक्छन्, तर यो चाहिँ गाडी चाहिँ कम्तीमा पनि न्यूनतम रूपमा $32,000 सानो मूल्यको छैन भनेपछि 35 लाखभन्दा बढीको ओरिजिनल प्राइस नै त्यसो भयो भने त्यो चाहिँ महँगो हुन्छ र धनीले मात्रै लाभ लिन सक्छन् कि भन्ने छ। तर जेसुकै भयो भने यो राष्ट्रिय हिसाबले इलेक्ट्रिक भेहिकललाई प्रोत्साहन गर्नुपर्ने हाम्रो आवश्यकता पनि देख्छु म। त्यसै गरी कृषि सेवा शुल्कमा 5% मात्रै हामीले कर लगाउने गरेका थियौँ, सेवा शुल्क भएर बाहिरबाट इम्पोर्ट गर्दा यसपालि नेपाली उत्पादनलाई चाहिँ जगेर्ना संरक्षण दिनको लागि 9% बढाइदिएको छ, चामल आयात गर्दा 9% लाग्ने, जसले गर्दा नेपाली उद्यमीहरूले चाहिँ त्यसमा नेपाली कृषकहरूले लाभ लिन
सकून भएर त्यो पनि सकारात्मक कुरा हो भन्ने मैले ठानेको छु। फर्निचरको आयातमा किन अन्तशुल्क लगाइयो भन्ने पनि मैले चाहिँ सुने। फर्निचरको आयातमा हामीले भन्सार त लगाएकै छौँ, तर डब्लुटिओको प्रोभिजनले गर्दा भन्सार बढाउन नसक्ने हुँदा यदि अन्तशुल्क बढाएर स्वदेशी चाहिँ के भने फर्निचर उद्योग र चाहिँ काठ व्यवसायमा लागेका मान्छेहरूलाई प्रोत्साहन दिनको लागि संरक्षण दिनको लागि गरिएको भन्ने, यो पनि मैले यसलाई सकारात्मक रूपमा लिएको छु। किनभने मैले देखेँ काठको स्थिति बडो भयावह रहेछ। हाम्रो चाहिँ नेपालमा काठको चाहिँ काठ र चाहिँ फर्निचर जन्ने वस्तुहरूको आयात 80 अरबसम्मको हुँदो रहेछ। अहिले पछिल्ला वर्षहरूमा केही घटेको छ, 8 लाख मेट्रिक टन के अरे सिएफटी हाम्रो आयात छ यस वर्ष पनि, विगतमा 22-25 लाखसम्म चाहिँ हाम्रो चाहिँ के भने सिएफटीको 25-30 लाखको आयात हुँदो रहेछ ठुलो सङ्ख्यामा। तर भर्खरै एउटा कुरा मैले के सुन्नमा आएँ भने अहिले भर्खरै काठहरू काट्न नपाउने, काठ गद्दी गर्न नपाउने भनेर सरकारले नियन्त्रण गरेको छ। काठ निकाल्ने बेलामा यो नियन्त्रण गर्दाखेरिमा काठ व्यवसायमा रहेका नेपालका व्यवसायीहरू चाहिँ मार्कामा पर्ने भन्ने कुरा रहेको हुँदा यसतर्फ सरकारले पुनर्विचार गरेर आयातलाई रोक्छु पनि भन्ने, त्यसपछि फेरि नेपालको पनि निकाल्न नदिने हो भने कहाँ ल्याउने त, ती व्यवसायहरू पनि चौपट हुन्छ, मान्छे त किनेरै लिन्छन्। त्यस हुनाले यसतर्फ हाम्रो अलिक परस्पर विरोधी जस्तो नीति देखिन्छ, यसतर्फ सरकारले सोच्नु पर्दछ। र बिउमा 1% मात्रै भन्सार लगाएको छ त्यो पनि सकारात्मक कुरा छ। बिउमा भन्सार बढ्यो भनेर पनि केही पत्रिकामा लेखेको मैले देखेँ, त्यो स्थिति होइन। र कतिले चाहिँ के भन्नुभएको छ भने खास गरी हाम्रो देशमा चाहिँ सहायता तिमीहरू ल्याउन सक्छौ कि, यत्रो ठुलो ऋण र सहायता चाहिँ तिमीहरूले ल्याउन सक्छौ भन्ने एउटा प्रश्न विपक्षीले गरेका छ। त्यो एकदमै चुनौतीपूर्ण कुरा छ। किन चुनौतीपूर्ण कुरा छ भन्दा मैले विगत 12 वर्षको चाहिँ नेपालमा आएको सहायता ऋण के स्थिति रहेछ, त्यसको कार्यान्वयन क्षमता हाम्रो कति रहेछ भनेर हेर्दाखेरिमा एभरेजमा हाम्रो सहायताको चाहिँ कार्यान्वयन क्षमता 56% छ भने हाम्रो ऋणको कार्यान्वयन क्षमता 45.45% मात्रै छ। एभरेजमा जाने हो भने 50% हामीले चाहिँ कार्यान्वयन गर्न सक्दो रहेछौँ। जति आए हामीलाई चाहिँ वैदेश विदेशले चाहिँ सहायता र ऋण दिने कुरा गर्दछन्, हाम्रो काम गर्ने क्षमता नभएको कारणले आधा मात्रै हामीले चाहिँ खर्च गर्न सक्दो रहेछौँ। त्यस हुनाले यो चुनौती विपक्षीहरूले भनेको कुरा मात्रै होइन, बरु यो हामी सबैको देशैको समस्या हो। यो 12 वर्षको हिस्ट्री हेर्दाखेरिमा यसमा कतिजना हामी अर्थमन्त्री भयौँ होला, कतिजना प्रधानमन्त्री भयौँ होला, यो सबै सरकारको सबै व्यक्तिहरूको चाहिँ साझा समस्या, देशकै समस्या रहेछ। यसलाई खर्च गर्न सक्ने गरी हामीले हाम्रो सामर्थ्य बढाउनु पर्ने चाहिँ विकल्प हाम्रो छैन। त्यसतर्फ हामीले सरकारले चाहिँ गम्भीरतापूर्वक ध्यान केन्द्रित गर्नुपर्छ। म सक्न लागेँ, म एउटा कुरा मात्रै भनेर सक्छु। एउटा कुरा 7% वृद्धि दरमा चाहिँ यसपालि चाहिँ ग्रोथ गर्छु भनेर चाहिँ बजेटले भनेको छ। यो मैले अघि नै पनि भने बजेट भनेको एउटा खालि गुनासो र गनगन गर्ने मात्रै होइन, यसले होप क्रिएट गर्नुपर्छ, आशावादिता पनि चाहिँ सिर्जना गर्नुपर्छ, र यो राजनीतिक आकाङ्क्षाहरूलाई पनि यसले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। त्यस हुँदा बजेटले यो राख्नु, लक्ष्य राख्नु ठिकै हो, तर यस वर्ष हाम्रो अहिले चाहिँ केही दिन अगाडि 2.3% हाम्रो ग्रोथ हुन्छ, त्यो पनि वैशाखसम्मको चाहिँ डेटाको आधारमा भनेको थियो। असारसम्म चाहिँ हाम्रो चाहिँ लकडाउन लम्बेर जाने जो परिस्थिति सिर्जना भएको छ, यसले हाम्रो ग्रोथ अझै 1-2% झर्छ कि अझ 0 जान्छ कि भन्ने पनि कुराहरू भइरहेको छ। त्यस हुनाले यो स्थितिमा ग्रोथ अर्को साल पुर्याउन धेरै नै चुनौतीपूर्ण छ। त्यस हुनाले 7% ग्रोथ र वैदेशिक सहायता र ऋण लिने हाम्रो सामर्थ्य, जो हामीले 299 अरब लिन्छु भनेका छौँ, त्यो 299 अरब कुनै वर्ष पनि हाम्रो यसै वर्ष पनि मैले हेरेँ एकदम 47% मात्रै हामीले चाहिँ 49% ऋण लिन सकेका छौँ। त्यो स्थितिमा यसतर्फ सरकारले ऋण लिने, ऋणलाई प्रयोग गर्न सक्ने क्षमता र ग्रोथको लागि अघि भनेका जति पनि हामीले चाहिँ योजनाहरू अगाडि प्रस्तुत गरेका छौँ त्यसको कार्यान्वयन सबभन्दा चुनौतीपूर्ण छ। कार्यान्वयनतर्फ अब सम्पूर्ण रूपले सरकारको ध्यान केन्द्रित गर्नुपर्दछ र सरकारले यसमा ध्यान केन्द्रित गर्न सकोस् र सबै मन्त्रालयहरूले सामूहिक इफोर्ट, सबैतिर फर्केर होइन कि एउटैतिर फर्केर, देशको यो सम्पूर्ण चाहिँ बजेटमा उल्लेखित कुरालाई चाहिँ कार्यान्वयन गर्ने हामी सबैको सामूहिक दायित्व हो, उत्तरदायित्व हो भन्ने ढङ्गले क्याबिनेटले चाहिँ सक्रियतापूर्वक लाग्न सक्यो भने यो लक्ष्यमा हामी पुग्न सक्छौँ। यद्यपि हामीले त्यो आर्थिक वृद्धिको लक्ष्य भने जस्तो नहुनसक्छ, तर पनि हामीले एउटा चाहिँ होप सिर्जना गर्ने ढङ्गले जुन बजेटमा चाहिँ प्रस्तुत गरिएको छ त्यसलाई म चाहिँ धन्यवाद र समर्थन गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद माननीय सदस्यहरू।